नमस्कार, स्वागत छ कार्यक्रम बहसमा बालबालिकामा। समाजलाई सत्मार्गमा लैजाने माध्यम हो राजनीति। राजनीति सबल र जनताप्रति उत्तरदायी भयो भने सामाजिक विकासका लागि समय लाग्दैन अनि यसको प्रत्यक्ष वा अप्रत्यक्ष फाइदा बालबालिकालाई पनि पुग्छ। अहिले जसरी बालबालिकाका सवालहरू ओझेलमा पारिँदै आएको छ, अब यो अवस्था हट्छ भन्ने विश्वास पछिल्ला केही समयमा पलाउँदै गएको छ। गत चुनावमा सबै जसो राजनीतिक दलले आफ्ना चुनावी घोषणापत्रमा बालबालिकाको विषयलाई समेटेर उनीहरूका मुद्दाप्रति गम्भीर रहेको संकेत दिने प्रयास गरे, तर दलगत राजनीतिमा बालबालिकाको प्रयोग नगर्ने प्रतिबद्धतामा अडिग रहन सकेनन् र चुनावी कार्यक्रममा बालबालिकाको प्रयोग पनि देखियो। दोस्रो संविधान सभाको गठनपछि पहिलो संविधान सभाले बालबालिकाका सवालमा तय गरेका विषयहरू अब के हुन्छन् अनि बाल मैत्री संविधान निर्माणको आधार कसरी तयार हुन्छ? आज हामीले यस विषयमा कार्यक्रम बहसमा बालबालिका यहाँहरूमा आज प्रस्तुत गर्दैछौं र यसको लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका सभासद गगन कुमार थापा र यसैगरी हामीसँग हुनुहुन्छ मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका सभासद जितेन्द्र देव। स्वागत छ यहाँलाई। धन्यवाद। संविधानमा बालबालिकाका जुन सवालहरूको कुरा हामी राखिरहेछौँ, कसरी सम्बोधन हुन्छन्? म अघिल्लो संविधान सभाको बारेमा थोरै कुराहरू स्मरण गरौँ र यहाँ बताउँ। संविधान सभामा सबैको प्रतिनिधित्व भएको एउटा उत्कृष्ट संविधान सभा बनायौँ भन्ने हाम्रो दाबी थियो, तर हामीले के महसुस गर्यो भने यहाँ कसैको प्रतिनिधित्व छुटेको छ भने बालबालिकाको छुटेको छ। होइन भने आफै उपस्थित भएर आफ्नो बारेमा कुरा राख्नका निम्ति समाजको करिब करिब सबैको प्रतिनिधित्व भएको संविधान सभा थियो। यसको लागि के गर्ने भनेपछि यो क्षेत्रमा काम गर्नुभएका केही अभियन्ताहरू, केही सङ्घ संस्थाहरू, उहाँहरूको पनि केही सहयोग थियो। तर हामी संविधान सभाकै केही सदस्यहरूको पहल कदमीमा हामीले एउटा मञ्च निर्माण गऱ्यौँ। त्यो बालबालिकाको लागि संसदीय मञ्च थियो। त्यो मञ्चको म त्यसको संयोजक हुँ वा त्यसको अध्यक्ष हुँ भएर हामीले काम गऱ्यौँ र सबैभन्दा पहिलो काम हाम्रो संविधान सभा नै भएको हुनाले गर्दा हामीले धेरै चरणमा छलफल गरेर हाम्रो नयाँ बन्ने संविधानमा के विषय रह्यो भने यो विषय चाहिँ बालबालिकाको कोणबाट उत्कृष्ट संविधान बन्छ भन्ने भएपछि लामो छलफल गरेपछि हामीले त्यसको पहिचान गऱ्यौँ र त्यही संविधान सभाको त्यही समितिको सदस्य भएको हुनाले गर्दा अलिकति सजिलो पनि भयो। म त्यही मौलिक अधिकार समितिकै सदस्य थिएँ जसले बालबालिकाको हकको बारेमा लेखेको थियो। त्यसलाई हामीले त्यो समितिमा लिएर गयौँ र लिएर गइसके पछाडि त्योबाट प्रस्तावित भएको जुन प्रस्ताव जस्ताको तस्तै समेटियो भने विश्वमा बनेका संविधानमध्ये बालमैत्री संविधानका हिसाबले अहिलेसम्म बनेका संविधानमध्येको उत्कृष्ट संविधान हुन्छ भनेर जुन प्रस्ताव तयार गरिएको थियो त्यसमध्ये सबै विषयहरू समावेश भयो। तीनटा विषय छुट्यो। तीनटा विषयमध्येको एउटा विषय भनेको यो खास गरिकन हाम्रो यो बालबालिका सम्बन्धी आयोगको कुरा थियो। त्यसको बारेमा हामीले विकल्प खोजेका थियौँ, एउटा विषय। दोस्रो विषय भनेको बालबालिकाको सहभागिताको हकसँग जोडिएको थियो र तेस्रो विषय भनेको केसँग जोडिएको थियो भने अघि जुन तपाईँले सुरुमा उठाउनु भयो, बालबालिकाको राजनीतिक दलको सन्दर्भमा दुरुपयोग हुने कुरालाई लिएर छुटेको थियो। यो बाहेक अर्को नागरिकताको विषय छुट्टै अर्को विषय बाँकी छँदैछ, त्यो बालबालिकाको हकका सन्दर्भमा छुट्यो। यो छुटेको विषयलाई लिएर दुईटा विषयमा समझदारी बन्ने अवस्था बन्यो, सहभागिताको र आयोगका सन्दर्भमा। तर बालबालिकाको दुरुपयोगको विषयलाई लिएर 18 वर्षभन्दा मुनिको बालबालिका हो, 18 वर्षभन्दा मुनिका बालबालिकाको दुरुपयोग होइन कि कुनै पनि राजनीतिक दलले सदस्यता दिनै नपाउने संवैधानिक व्यवस्था गर्नुपर्छ भनेर त्यो संविधान सभाको समितिबाट पारित गराउने प्रयास गरियो। तर अनफर्चुनेटली मेरो प्रस्ताव त्यहाँभित्र त्यहाँ पास हुन सकेन किनकि दलहरू तयार हुनु भएन। अहिले पनि म संयोगले त्यही समितिमा छु। अघिल्लो संविधान सभाले गरेको जुन विषय थियो त्यो विषयलाई जस्ताको तस्तै हामीले स्वामित्व ग्रहण गऱ्यौँ, त्यो विषय सकियो। जुन छुटेको दुईटा विषय छ त्यो छुटेको दुईटा विषयलाई पनि यसपटक समाविष्ट गराउनुपर्छ भनेर हामीले अहिले संवाद समितिसँग मार्फतबाट त्यसलाई कसरी संविधानको मस्यौदामा पार्ने भनेर प्रयास गरिरहेका छौँ। त्यसैले जहाँसम्म संविधानको विषय छ यो अघिको मलाई त्यो चाहिँ अब मेरो पोजिसन अहिले पनि त्यही नै छ, के हुन्छ थाहा छैन मलाई। त्यो पनि पार्न सकियो, 18 वर्ष मुनिकोलाई राजनीतिक दलले सदस्यता दिन नसकेको कुरा पनि पार्न सकियो भने बालबालिकाको अधिकार, संवैधानिक अधिकार स्थापित हुने सन्दर्भमा चाहिँ हामी विश्वको उत्कृष्ट संविधान भनेर दाबी गर्ने हाम्रो अवस्था रहन्छ। भनेपछि मौलिक हकमा नै बालबालिकाका विषयहरूलाई समेट्नको लागि के छ प्रयास, कसरी भइरहेछ? समाजभित्रका बालबालिका नै एउटा यस्तो समूह हो, सोसल ग्रुप हो
जो सिधै आफू पार्लियामेन्टमा उपस्थित हुँदैन या अहिलेको सन्दर्भमा संविधान सभाभित्र उपस्थित हुने स्थिति भएन। त्यसले गर्दाखेरि राजनीतिक पार्टी सोसाइटीको हरेक वर्गप्रति, क्षेत्रप्रति, जातिप्रति, लिङ्गप्रति, सामाजिक समूहहरूको प्रति ऊ उत्तरदायित्व छ कि छैन भन्ने कुराबाट समाज कतातिर जान्छ र कसरी जान्छ भन्ने कुराको निर्गोल हुन्छ। त्यसै अहिले मुख्य रूपमा यो बालबालिकाको समस्या, राजनीतिक समस्या, आर्थिक समस्या, सामाजिक सांस्कृतिक समस्या लगायतका मानवीय समस्याहरू जे देखेका छौँ, हामीले जे भोगिराखेका छौँ, जे विद्यमान छन्, त्यसलाई संविधान सभाले या पोलिटिकल पार्टीहरूले एउटा ठोस दृष्टिकोण बनाएर जे समस्या छ त्यो समस्यालाई अगाडि ल्याएर मुख्य रूपमा कानुनको स्रोत संविधान भएको हुनाले, सोर्सेस अफ ल त संविधान नै हो, संविधानमा हामी केही सैद्धान्तिक प्रश्नहरूलाई निरूपण गर्न सक्नुपर्दछ र यसपालिको संविधान सभाले बालबालिकाको हक अधिकारसँग सम्बन्धित ती सम्पूर्ण तत्त्वहरूलाई, सम्पूर्ण एउटा पक्षहरूलाई समितिगत छलफलबाट हाउसको छलफलमा ल्याएर हाउसभित्र पनि छलफल गरेर र समाजका यो विषयसँग सम्बन्धित सम्पूर्ण सरकारवालाहरूसँगको समेतको छलफलबाट एउटा निष्कर्ष निकालेर आवश्यक सबै कुराहरूलाई संविधानमा नीतिगत रूपमा समावेश गर्नुपर्दछ। यसो गर्दाखेरि जस्तो जनतामा जब ड्राफ्ट जान्छ नि, त्यो बेलामा बालबालिकाहरूका विषयको लागि चाहिँ बालबालिकाहरूसँग पनि छलफल गरिन्छ कि के गरिन्छ? गर्नुपर्छ। बालबालिका जसमा जुन उमेर समूहमा चेतना छ, जुन उमेर समूहले आफ्नो बारेमा जानकारी राख्दछ, सिधै तिनीहरूसँग पनि अन्तर्क्रिया गर्नुपर्दछ। साथै अहिले हाम्रो समाजमा, नेपाली समाजमा विभिन्न खालका यस्ता गैर सरकारी संस्थाहरू छन् जसले दिनरात बाल समस्या, बालबालिकाहरूको हकहितको सवालमा, समस्याहरूको सवालमा अत्यन्त सूक्ष्म, अत्यन्त गहिरो तरिकाबाट अध्ययन विश्लेषण गर्ने कामहरू गरिराखेको छ, हैन? तिनीहरूसँग पनि छलफल गर्नुपर्छ। भन्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष बालबालिकाको हकहितसँग सम्बन्धित समस्याहरू र निदानसँग सम्बन्धित सरकारवालाहरू जति पनि छन् तिनीहरूसँग छलफल चलाउनुपर्छ। राजनीतिक पार्टीहरूले पनि छलफल चलाउनुपर्छ र संविधान सभाबाट जब पहिलो ड्राफ्ट सार्वजनिक हुन्छ त्यो क्रममा जब हामी छलफलमा जान्छौँ, होइन, त्यति बेला पनि छलफल चलाउनुपर्छ। बाल सहभागिताको जुन विषय छ नि, यसलाई कहाँ राख्ने? निर्देशक सिद्धान्तमा अथवा मौलिक हकमा? यस्तो छ, यो सहभागिताको विषयलाई हामीले मौलिक हकभित्रै यसलाई राखेका पनि छौँ। त्यसलाई अझ इलाबोरेट गर्न खोजेको हो। हाम्रो यसमा हामी एकदम प्रष्ट छौँ यो कुरामा कि आफ्नो बालबालिकाको विषयहरूको सन्दर्भमा बालबालिकाहरू त्यसको विषयमा सहभागी हुन पाउनुपर्छ, निर्णय प्रक्रियामा उनीहरूको कुरा पनि राख्न पाउनुपर्छ। जसरी अहिले संविधानकै सन्दर्भमा हामीले भन्यौँ, बालबालिकाको हकको विषयको बारेमा उनीहरूले आफ्नो कुरा राख्न पाउनुपर्छ भनेर। राजनीतिक दल वा त्यसले क्रिएट गरेको मञ्च होइन कि विभिन्न अरू माध्यमहरूबाट, चाहे त्यो बाल क्लबको माध्यमबाट होला वा राज्य आफ्नै संयन्त्रहरूबाट होला, उनीहरूको सहभागितालाई सुनिश्चित गर्ने तर दलको सदस्यता दिन नपाउने गरिकन निश्चित उमेर समूह लिएर जानुपर्छ भन्ने कुरालाई यो निर्देशक सिद्धान्तभित्र पनि रहन्छ, मौलिक हकभित्र पनि रहन्छ। मलाई कन्स्टिट्युसनका सन्दर्भमा अब के पनि समस्या बाँकी रहन्छ भन्ने लाग्दैन। म एकदम ढुक्क भएर भन्न सक्छु, त्यहीँभित्र काम गरिरहेको हुनाले गर्दा। यसमा हामीले एकदमै धेरै लामो समय काम गरेका छौँ, मेहनत गरेका छौँ। यो एउटा मात्र एउटा मञ्च थियो। संविधान सभा विघटन भए पछाडि पनि हाम्रो लेभल अफ कमिटमेन्ट के थियो भने संविधान सभा विघटन भएपछि सबै मञ्चहरू विघटन भए, ककसहरू विघटन भए, तर बालबालिकाको लागि काम गर्ने जुन हामीहरूको समूह थियो, हामीले यो हामीले सांसद नरहँदै गर्दा पनि त्यो मञ्चलाई हामीले कायम राख्यौँ। र अहिले घोषणापत्रको जुन कुरा गर्नुभयो नि, त्यो बेलामा प्रत्येक दलको घोषणापत्रभित्रमा बालबालिकाका यी विषयहरू न्यूनतम परून् भनेर हामीले नै बनाएको ड्राफ्ट थियो। सबै दलमा पुग्यौँ, दललाई दियौँ, दलभित्र त्यसलाई निरन्तर फलो गऱ्यौँ। अहिले बरु यो नयाँ संविधान सभा आइसकेपछि बरु अब हामी कसरी नयाँ ढङ्गले काम गर्ने भनेर अहिले छलफलमा छौँ। यसै मञ्च बनाएर काम गर्ने कि के गर्ने भनेर प्रारम्भिक छलफल बहसको क्रममा छौँ हामीहरू। भनिसकेपछि राज्यले बालिकाको अधिकारको सम्वर्धन गर्न, सम्मान गर्न, संरक्षण गर्न, त्यसगरी परिपूर्ति र सुनिश्चित गर्नको लागि नेपालमा एउटा स्वतन्त्र अधिकार आयोग हुनुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। हाम्रो माग पनि पहिला छुट्टै आयोग नै हुनुपर्छ भन्ने थियो संवैधानिक आयोगको रूपमा। तर अहिले छलफलबाट बन्न खोजिरहेको समझदारी भनेको चाहिँ हामीले एउटा छाता आयोग भनौँ न, एउटा ह्युमन राइट कमिसन भनौँ, त्यसलाई जे नाम दियो होला, त्योभित्र बालबालिका हेर्ने एउटा छुट्टै संयन्त्र वा निकाय, जुन आयोगले जे गर्छ भन्ने तपाईँले जुन भन्नुभयो, के को लागि आयोग चाहियो भनेर भनेको काम सबै गर्ने गरिकन, त्यो अधिकार राख्ने गरिकन छुट्टै आयुक्त डेडिकेटेड असाइन के को लागि मात्र भन्दा बालबालिकाको लागि हेर्ने गरी मात्रै
गर्ने गरिकन तर त्यही छाता आयोगभित्र रहने गरिकन समझदारी बन्ने दिशातिर हाम्रो छलफल छ अहिले। त्यसले पनि त्यसको अवस्थालाई सम्बोधन गर्छ जस्तो लाग्छ। म यहाँलाई पनि यही प्रश्न सोध्न चाहन्छु, छुट्टै जुन बाल अधिकार आयोग हुनुपर्छ भन्ने कुरा छ नि, त्यसलाई तपाईँहरू के भन्नुहुन्छ? बालबालिकाको हक हितसँग सम्बन्धित जे समस्याहरू छन् त्यसलाई समाधान हुने गरी विभिन्न स्तरबाट र विभिन्न ठाउँबाट हैन त्यो सम्बोधन हुने गरी अत्यन्त क्रियाशील ढङ्गले काम हुनु पर्यो भन्ने कुरा हो हैन। त्यो गर्ने क्रममा यदि आयोगको पनि आवश्यकता हुन्छ भने त्यसमा पनि ओपेन रहनुपर्छ। त्यसमा कुनै हामी रिजिड भएर गर्ने नगरी हुँदैन अथवा गर्नै पर्छ भन्ने कोणबाट जानुभन्दा पनि मुख्य रूपमा जे समस्याहरू छन् अहिले विद्यमान समस्याहरू बालबालिकासँग सम्बन्धित के समस्याहरू छन्, चाहे त्यो नागरिकताको कोणबाट हेर्दाखेरि, चाहे त्यो एउटा शिक्षाको कोणबाट हेर्दाखेरि, चाहे एउटा चाइल्ड लेबरको कोणबाट हेर्दाखेरि हैन, या विभिन्न डाइमेन्सनहरू छ, आयामहरू छन्। बाल समस्या बालबालिकासँग सम्बन्धित समस्याहरूका विभिन्न आयामहरू छन्। ती विभिन्न आयामलाई सम्बन्धित निकायहरूले र ठाउँहरूले पक्रेर कामहरू गर्दै जाने, त्यो काम गर्ने प्रक्रियामा यदि भोलि आयोगकै आवश्यकता पनि हुन गयो भने त्यो गर्न पनि पछाडि हट्नु हुँदैन, गर्नुपर्छ। बालबालिकालाई कसैले पीडा दिन्छ, कसैले कुनै पनि किसिमको दुर्व्यवहार गर्छ भने त्यसबाट बचाउनु, त्यसबाट सुरक्षित गर्नु त राज्यको दायित्व हो। तर हाम्रोमा के छ, क्षतिपूर्ति अथवा परिपूरणका कुराहरू चाहिँ पीडकबाट गराउने भन्ने जुन कुरा छ नि, यसले गर्दाखेरि भोलि पीडक फरार होला अथवा पीडकसँग त्यो हैसियत नै नहोला। यो अवस्थामा बालिकाहरू सुरक्षित कसरी भए? हामीले अहिले अब संविधानकै बहस चलिरहेको हुनाले गर्दाखेरि यसमा पनि एउटा त हाम्रो न्याय प्रणालीलाई बालमैत्री कसरी बनाउने, त्यसको लागि चाहिँ बालबालिकाको लागि छुट्टै बेन्चको व्यवस्था गर्ने कुरादेखि लिएर यी सबै कुराहरू एउटा पक्ष हुँदै भए। त्यो बाहेक क्षतिपूर्तिको सन्दर्भमा चाहिँ यो पीडकलेबाट क्षतिपूर्ति गराउने, पीडकले क्षतिपूर्ति दिन नसकेको अवस्थामा त्यो क्षतिपूर्ति राज्यबाट पनि प्राप्त गर्ने गरिकन त्यसलाई सुनिश्चित गर्नुपर्छ भन्ने हो। तर पीडकबाट क्षतिपूर्ति बनाउने कानुनी प्रावधानको पनि त्यसलाई त्यो कार्यान्वयन नभएकोले समस्या भएको, तर त्यो आवश्यक छ। त्यो किन आवश्यक छ भने पीडकले क्षतिपूर्ति दिनु नपर्ने वा क्षतिपूर्ति स्टेटले पनि दिनु नपर्ने जुन खालको अवस्था रहन्छ त्यसबाट त भिक्टिमले के नपाउने हुँदै भयो। त्यो पीडकलाई क्षतिपूर्ति दिनु चाहिँ नपर्नेबाट उन्मुक्ति दिने भनेको चाहिँ त्यो प्रकारान्तरले फेरि के हो भने त्यसलाई कुनै न कुनै हिसाबले उसलाई त्यो डिइन्सेन्टिभाइज नगर्नु, दुरुत्साह नगर्नु पनि हो। त्यसैले पीडकले क्षतिपूर्ति दिने कुरालाई पनि कायम राख्नुपर्छ। तर त्यसको त्यो ल इन्फोर्समेन्ट कसरी गर्ने भन्ने सन्दर्भमा हामी कहाँ चुकेका छौँ, समस्याहरू के छ भन्ने बारेमा अझै बढी जस्तो अहिले भएका व्यवस्थाहरूमा त त्यस बारेमा केही पनि कुराहरू उल्लेख भएको यस्तो छ। मैले अघि पनि भने एउटा अब संविधानले पनि थुप्रै कुराहरू, किन हाम्रो संविधानको यसपालि हामीले ड्राफ्ट मात्र होइन, तपाईँले भनेको सबै कुराको हाम्रो अहिलेको प्रपोज ड्राफ्टको हामीले जानेर यो बालमैत्री न्याय प्रणालीको कुरा गरेको त्यसको एक्सप्लेनेटरी नोटमा हामीले हेऱ्यौँ भने डिटेलमा सबै कुरा भनेका छौँ। अब बन्ने कानुनले त्यसलाई उल्लङ्घन गर्न सक्दैन, अब बन्ने कानुनले। र अब बालबालिकाको सन्दर्भमा त हामीहरूको यति धेरै कानुनहरू रिडन्डेन्ट भइसकेको छ कि अब महिला बालबालिका मन्त्रालयले धेरै पहिला लिएर आउनु पर्ने हो। यो कहिले आउने कहिले के विभिन्न कारणले गर्दा अलिक ड्राफ्ट हुने, छलफल हुने, पछाडि हट्दै गएको अवस्था छ। मलाई लाग्छ अब नयाँ बन्ने जुन हाम्रो बालबालिका सम्बन्धीलाई गभर्न गर्ने जुन हाम्रो ऐन बन्छ त्यो कुरामै सबैको विषयहरू सम्बोधन भएको हुन्छ। यस्तै गरेर बालबालिकाको सन्दर्भमा अर्को एउटा महत्त्वपूर्ण विषय भनेको पहिचानको कुरा पनि अहिले छ। बालबालिकालाई पहिचानकै समस्या छ हैन। अन्तरिम संविधानमा आमा वा बाबु नेपाली नागरिक भएमा नागरिकता पाउने भन्ने थियो भने अब अहिले गरिएको प्रस्तावमा आमा बाबु दुवै नेपाली नागरिक हुनुपर्ने भन्ने जुन राखिएको छ, यसले गर्दाखेरि बालबालिकामा राज्यविहीनता विरुद्धको जुन अधिकार हुनुपर्ने त्यो अधिकार सुरक्षित गर्छ? म अहिले यो संविधान मस्यौदा समितिको जुन उपसमितिको संयोजक छु, प्रस्तावना र परिभाषा उपसमितिको, त्यसमध्येको नागरिकताको विषय पनि हो। निश्चित रूपमा यो विषयमा यहाँका राजनीतिक पार्टीहरू जति संवेदनशील र जति उत्तरदायी हुनुपर्ने हो त्यो केही एउटा हिस्टोरिकल पूर्वाग्रह, ऐतिहासिक आग्रह र पूर्वाग्रहको कारणले गर्दाखेरि हुन सकिरहेको स्थिति छैन। यहाँले भने जस्तै अहिले यो वंशजको नागरिकता सम्बन्धी खास गरेर जे बाबु र आमा दुवैको नागरिकता हुनुपर्छ, निज जन्मेको बेला कुनै पनि नेपाली नागरिक जन्मिँदा बाबु र आमा दुवैको नागरिकता छ भने मात्रै वंशजको नागरिकता पाउँछ भन्ने जुन व्यवस्थाले गर्न खोजिराखेको छ त्यो अत्यन्त प्रतिगामी छ, अत्यन्त बाल विरोधी छ, अत्यन्त पूर्वाग्रही छ। र त्यो मुख्य रूपमा यो पहिलो संविधान सभाको निर्वाचन अगाडि
नेपालका मेजर पोलिटिकल फोर्सेसहरूले अझ भन्नुहुन्छ भने मधेसवादी दल र नेपाली काङ्ग्रेसको गहिरो छलफल अन्तर्क्रियापछि नेपाली काङ्ग्रेसकै पहलकदमीमा हैन बाबु वा आमा भन्ने शब्द हामीले अन्तरिम संविधानमा राख्यौँ। त पोलिटिकल कन्सेन्ससको आधारमा राखिएको थियो र त्यसलाई चाहिँ अन्तरिम संविधानमा हामीले संस्थागत गर्यौँ, प्रोभिजनको रूपमा ल्यायौँ। यो त एउटा इस्ट्याब्लिस्ड भइसकेको थियो नि त। यो चिज त स्थापित भएर हामीले प्र्याक्टिस पनि गरिसक्यौँ। अहिले आएर फेरि कुन आग्रह र पूर्वाग्रहको आधारमा र कुन कोणबाट र कुन फोर्सेसहरू यसमा सक्रिय भएको छ जसले गर्दाखेरि अहिले अब भएन यो बाबु र आमा दुवैसँग हुनु पर्यो भन्ने कुराको जुन यो एउटा तर्क आउँदैछ र इभेन पहिलो संविधान सभामा हुनुपर्छ भन्ने किसिमबाट यो सहमति भएर आएको छ, यो अत्यन्त प्रतिगामी छ, हुनु हुँदैन। र महिला पर्सपेक्टिभबाट पनि हेर्दाखेरि र विशेष गरेर अहिले चर्चामा आएको बाल पर्सपेक्टिभबाट हेर्ने हो भन्दाखेरि अत्यन्त यो आपत्तिजनक छ, त्यो हुनु हुँदैन। र अन्तरिम संविधानको जुन व्यवस्था छ त्यो चाहिँ कायम हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो अहिले यो नयाँ कुरा चाहिँ बाल विरोधी छ। मैले देखेको सबैभन्दा ठुलो कुरा भनेको आजै पनि आजको दिनमा यो डेटमा 5,000 भन्छु म, किन मसँगै सम्पर्कमा भयो कि मैले 500-600 मान्छे चिन्छु भने होला भन्ने मेरो अनुमान छ। सयौँको केसमा यस्तो अवस्था छ जहाँ त्यो बालबालिकाको पर्सपेक्टिभबाट हेरौँ होइन, उसले कोही पनि मान्छे निवेदन दिएर जन्मिने होइन नि, उसले जन्मिएपछि थाहा पाउने हो नि त है। अब नेपालमा जन्मिएको छ, उसको आमा नेपाली छ होइन, नेपाली हो अरू के पनि होइन, तर उसले नेपालको नागरिकता प्राप्त गर्दैन। वंशज मात्र होइन, कुनै नागरिकता प्राप्त गर्दैन। हामी एउटा नाम लियौँ, शरद भेषवासकर, नेपालको राष्ट्रिय टोलीको हाम्रो तारा होइन। शरदको आमा नेपाली है, शरदको आमा नेपाली, तर शरदले नेपालको नागरिकता प्राप्त गरेन। उसले ट्राभल डकुमेन्टको आधारमा क्रिकेट खेलेको। अहिले नागरिकता प्राप्त गरेको छ, त्यो नागरिकता पनि के हो भने अङ्गीकृत नागरिकता, त्यो पनि के आधारमा दिएको, क्याबिनेटले निर्णय गरेर भने नेपाललाई सेवा गरेको हुनाले गर्दा भनेर दिएर अहिले हाम्रो राष्ट्रिय टोलीको उनी खेलाडी हुन्। शरद जस्तो यहाँ सयौँ मानिसहरू छन्, बालबालिकाहरू छन्, त्यो जुन हामीले राज्यविहीनता भन्छौँ, राज्यविहीनता भन्दा ठुलो पीडा अरू केही पनि हुँदैन। त्योभन्दा त्यसपछि बाहेक पहिचानको त प्रारम्भ त त्योसँग जोडिएर आउने पनि, अरू केही पनि रहँदैन होइन। हो यो कुराको लागि त अहिले अन्तरिम संविधानमा लेख्दै पनि कानुन कार्यान्वयनको सन्दर्भमा पनि हामीहरू एकदम अनुदार छौँ, किन अन्तरिम संविधान व्यवस्था त छ नि। तर अन्तरिम संविधान व्यवस्था हुँदाहुँदै पनि त्यो कानुनी त्यो किन भनेदेखि माइन्डसेट हाम्रो शासन गर्ने हाम्रो जुन छ ब्युरोक्रेसी, हाम्रो पोलिटिक्स सबैको माइन्डसेट चाहिँ यो नागरिकताको सन्दर्भबाट अनुदार छ। त्यो अनुदारताको कारणले गर्दा हाम्रो सयौँ बालबालिकाहरू राज्यविहीनताको अवस्था पीडित भएको अब समाधानको लागि के गर्नुहुन्छ त? किनभने अन्तरिम संविधानमा हुँदाहुँदै त जटिलताको अवस्था आयो कार्यान्वयनको लागि। अब त संविधानमै त्यो त उहाँले म कुरासँग सहमत छु। त्यो हटाउने अवस्था बन्दैन। त्यसमा हामीले अन्तरिम संविधानकै कुरालाई कन्टिन्यू गरेर लिएर जानुपर्छ। अहिले त हामी प्राथमिक अवस्थामा छौँ, त्यो अन्तरिम संविधानको अवस्था कन्टिन्यू नगरिकन सुखै हुँदैन, त्यो गर्नुपर्छ। तर अन्तरिम संविधानमा कन्टिन्यू गरेर मात्रै हुँदैन कि अन्तरिम संविधानमा लेख्दै पनि किन भएन भन्ने बारेको हामीले उपचार चाहिँ संविधान निर्माण गर्ने बेलामा खोज्नुपर्छ भन्ने मेरो तर्क हो। भनेपछि यसमा तपाईँहरू यतिखेर छलफल गरेर अन्तरिम संविधानमा जे छ नागरिकता पाउने प्रावधान त्यही हुन्छ र त्यसलाई कार्यान्वयनतर्फ अझ तदारुकताका साथ पहल गर्छौँ भन्ने कुरामा तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ? होइन, हामी त अत्यन्त प्रतिबद्ध छँदैछौँ, त्यसको लड्दै पनि छौँ। त्यही उपसमितिको जुन मैले चर्चा गरेँ नि, त्यो उपसमितिले त अहिले गगनजीलाई पनि थाहा छ, सभासद उहाँ मान्यजीले पनि थाहा भएकै कुरा हो कि हामीले त्यो छुट्टै एउटा सुझाव खण्डमा कि अन्तरिम संविधानमा यस्तो यस्तो व्यवस्था रहेको र त्योभन्दा पूर्व एउटा मेजर पोलिटिकल फोर्सेसहरूको बिचमा सहमति पनि भइसकेको सन्दर्भमा यसलाई अहिले यो नयाँ ढङ्गले फेरि बाबु र आमा दुवैलाई पार्नु चाहिँ ठिक हुँदैन, प्रतिगामी हुन्छ, त्यसकारण विचार गरियोस् भनेर हामी एउटा छुट्टै सुझाव खण्ड पनि पठाएका छौँ। एक कुरा। अर्को कुरा मैले गगनजीलाई त म अहिले धन्यवादै दिनुपर्छ। त्यो के भन्दाखेरि उहाँले जे कुरा अहिले भन्नुभएको छ, नेपाली कङ्ग्रेस पुरैको चाहिँ यो धारणा चाहिँ भइसकेको छैन। त्यसमा उहाँको भूमिका होस् भन्ने म चाहन्छु, किनभने होस् भन्ने चाहन्छु। एउटा बच्चा जन्मिँदाखेरि उसको के दोष, बच्चा जन्मिने त्यो बच्चाको के दोष कि ऊ कहाँ जन्मियो र कसको कोखबाट जन्मियो, ऊ जन्मियो होइन, एउटा बायोलोजिकल प्रोसेसबाट एउटा जन्मियो। जन्मिसकेपछि पहिलो अधिकार त उसको आइडेन्टिटी हो नि, नागरिकता सिटिजनसिप हो नि त, नेसनालिटी हो नि त पहिलो कुरा। त्यही नै यदि च्यालेन्ज हुन्छ भने यो इस्युलाई उहाँहरूले अस्ति यस्तो मार्मिक ढङ्गले म त सुन्दै रोइगएँ साँच्चीकै। एउटा महिलाले म बलात्कृत भएर मेरो जन्मेको यो बच्चा हो, यसलाई नागरिकता दियोस् भनेर सिडिओ कहाँ जानुपर्ने एउटा महिलाले अवस्था, त्यो महिलाको लागि त्यो अवस्था दर्दनाक अवस्था, इनह्युमेन अवस्था, कति टर्चरस, कति चाहिँ अमानवीय, आपत्तिजनक र पीडादायक हुन्छ।
त्यसकारण मलाई त के लाग्छ भन्दाखेरि बरु नेपाली काङ्ग्रेस या सचले गगनजी जस्तो मान्छेहरूले त्यसमा पहल गरेर नेपाली काङ्ग्रेसले एउटा स्ट्यान्ड लिनुपर्छ र जुन अन्तरिम संविधानको व्यवस्था हो त्यसलाई चाहिँ हामीले मेन्टेन गर्ने गरी जानुपर्छ। बालबालिकाले अब बन्ने संविधान मेरो संविधान हो भन्ने अवस्था आउँछ, त्यो बालमैत्री संविधान अब बन्छ भनेर हामी ढुक्क हुने अवस्था छ। हामी आफ्नो तर्फबाट सकेसम्म हामी सबै सभासदहरूले र हामी सबै सभासदहरू कुनै न कुनै रूपमा राजनीतिक पार्टीहरूसँग पनि जोडिएका छौँ। त्यसकारण सम्पूर्ण राजनीतिक पार्टीहरूले र सभासदहरूको लागि त्यस अवस्थाको लागि हामी सबैले नेक प्रयास गर्नुपर्छ। इमान्दारी साथ त्यो चाहिँ प्रयत्न हामीले गर्नुपर्दछ र निश्चित रूपमा मैले देखेको समस्या के हो भने अघि उहाँले त्यो कोट्याउनु हो, यो बालबालिका सम्बन्धी जे जति कुराहरू संवैधानिक रूपमा या कानुनी रूपमा हामी भोलि व्यवस्था गर्छौँ त्यो कुरालाई इम्प्लिमेन्टेसनको प्रक्रियामा जाँदाखेरि यदि हो ब्युरोक्रेटिक सेटअपमा आखिर पोलिटिकल लेभलका डिसिजनहरूलाई राज्यले निर्णय गर्छ, यो कर्मचारी तन्त्र मार्फत ब्युरोक्रेसी मार्फत निर्णय गर्छ। र मलाई लाग्छ कि मैले यो भन्नु अलिकति पनि गल्ती नहोला कि हाम्रो मुलुकमा यथास्थितिवादी माइन्डसेट बोक्ने र कहिलेकाहीँ अत्यन्त यथास्थितिवादी मात्रै होइन कि प्रतिगामी माइन्डसेट बोक्ने संस्थाहरूमध्ये नाम लिँदाखेरि ब्युरोक्रेसी पनि एउटा हो, कर्मचारी तन्त्र हो। त्यसैले पोलिटिकल पार्टीहरूले एउटा साँच्चीकै एउटा डेमोक्रेटिक ढङ्गले, प्रोग्रेसिभ ढङ्गले, फरवर्ड मुभिङ ढङ्गले हैन जे कुनै एउटा नयाँ निर्णय गर्छ देश र जनताको हकमा त्यसलाई इम्प्लिमेन्ट बनाउने प्रक्रियामा ब्युरोक्रेसी जुन बाधक भइरहेछ त्यहाँ सम्पूर्ण डेमोक्रेटिक फोर्सेसहरू एक भएर त्यो ब्युरोक्रेटिक स्ट्रक्चरलाई आमूल ढङ्गले परिवर्तन गरेर जाने आँट चाहिँ गर्नुपर्छ। नभए हामी पोलिटिकल पार्टीहरूले मात्रै राम्रो निर्णय गरिदिएर त्यो लागू हुँदैन। मैले खालि त्यसमा दाइले भनेको एउटा मात्र थप्छु कि कन्स्टिट्युसनमा एउटा कुरा पनि छुट्दैन। नागरिकताको कुरा पनि हामी पार्टीसँग पनि लड्छौँ, पार्टीलाई पनि राइट ठाउँमा पनि उठाउँछौँ, नागरिकताको कुरा पनि छुट्न दिँदैनौँ। यो गरिसके पछाडि बालबालिकाको सबै कुरा हाम्रो संविधानमा सुनिश्चित भएको हुन्छ। कानुनको बारेमा भोलि चुनौती आउँछ, त्यो चुनौतीलाई कम गर्नको लागि हाम्रो संविधान संसारमा बनेको सबभन्दा कान्छो संविधान त हुँदै हो बनिसके पछाडि संसारमा सबभन्दा पछाडि बनेको संविधान बाल अधिकारको हिसाबले संसारकै सबभन्दा उत्कृष्ट संविधान हो भन्ने कुराको व्यापक प्रचार प्रसार गऱ्यौँ, त्यसले एउटा खालको माहौल निर्माण गऱ्यौँ भने भोलि शासन सत्ता सञ्चालन गर्ने माथि एउटा ठुलो नैतिक दबाव रहन्छ। किनकि संसारको उत्कृष्ट संविधान भनेर सबैलाई थाहा पाएको छ, तर डेलिभरीमा चाहिँ बालबालिकाको सन्दर्भमा के पनि डेलिभरी भएन भने त ममाथि प्रश्न आउँछ भन्ने त्यो नैतिक डरले, फियर फ्याक्टरले काम गर्छ। यसको बारेमा व्यापक प्रचार प्रसार गर्नुपर्छ। प्रचार प्रसार गर्नको लागि आवश्यक सामग्री जुन वस्तु संविधान चाहिने हो त्यो बनाउने कुरामा हामी फुल्ली कमिटेड छौँ। धन्यवाद यहाँहरू दुवैजनालाई। आजको प्रस्तुति कार्यक्रम बहसमा बालबालिकामा हामीले अब बन्ने नयाँ संविधानमा बालबालिकाका सवालहरूलाई कसरी सम्बोधन गरिन्छ, अबको संविधान बालमैत्री संविधान बन्छ र सबै बालबालिकाले यो मेरो संविधान भन्ने अवस्था आउँछ भन्ने सन्दर्भमा छलफल गर्यौं। हामीसँग यसका लागि हुनुहुन्थ्यो नेपाली कांग्रेसका सभासद गगन कुमार थापा र यसैगरी मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका सभासद जितेन्द्र देव। आशा गरौं अब बन्ने संविधानले बाल अधिकारको सम्वर्धन, सम्मान, संरक्षण एवं सुनिश्चित गरोस्। यही भन्दै आजको लागि प्रस्तुति कार्यक्रम बहसमा बालबालिकाबाट म प्रस्तुता कृति पनि आज्ञा चाहन्छु। नमस्कार।